दर्शकबिन भर्खरै सन्दीप लामिछाने बारे अर्को ब्रेकिङ न्यूज आएको छ। बालेन शाह भन्नुहुन्छ, मेरो विरोध गर्नेहरूले गर्न देऊ, म मेरो काम गरिरहन्छु। त्यस्तै फेरि वाम गठबन्धनको चर्चा कति सम्भव छ त केपी शर्मा ओली र प्रचण्डको। त्यस्तै नयाँ सरकार गठनका लागि एमाले आन्तरिक छलफल, सबै प्रक्रिया पुरा गरेर बेलायत पढ्न गएका नेपालीलाई झुटो आरोप लगाएर थुनियो। सुकुम्बासी समस्या समाधान गर्न प्रधानमन्त्री कार्यालयले सहयोग गर्नुपर्छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। सरकारको अनुमति बिना सशस्त्रका डीआईजीपी र उत्तर प्रदेशका मुख्यमन्त्री बीच सुटुक्क भेटवार्ता। बैतडीमा 19,000 बढी मत बदर, सुनसरी चारमा सञ्चार मन्त्री कार्कीको अग्रता कायम। मेयर बालेनपछि विकास प्राधिकरण कि आयुक्त जानुका पनि एक्सनमा उत्रिन। त्यस्तै बाजुरा र स्याङ्जामा पुनः मतदान गर्ने र मतगणना अन्तिमसम्म रहँदा सत्ता गठबन्धनलाई बहुमत पुर्याउन हम्बे हम्बे। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, प्रतिनिधि सभाका प्रत्यक्ष तर्फका 165 निर्वाचन क्षेत्रमध्ये 4 क्षेत्रको मतगणना आउन बाँकी रहेको छ। सुनसरी 4मा मतगणना जारी छ भने दोलखा, स्याङ्जा 2 र बाजुरामा मतगणना सुरु हुन सकेको छैन। दोलखाका 10 केन्द्रमा बिहिबार पुनः मतदान हुँदैछ। प्रतिनिधि सभाकै समानुपातिक तर्फका मतगणना पनि अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 1,42,514 मतगणना गरिएको छ। केही केन्द्रमा चुनाव हुन बाँकी दोलखा मतगणना नै सुरु नभएका स्याङ्जा 2 र बाजुरा बाहेक पनि देशका केही क्षेत्रमा समानुपातिक तर्फको मतगणना जारी नै रहेको छ। अहिलेसम्मको अवस्था हेर्दा सत्ता गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टीका पक्षमा बहुमत पुग्ने हम्बे हम्बे देखिएको छ। प्रत्यक्ष तर्फको काङ्ग्रेसले अहिलेसम्म 54 सिट जितेको छ। माओवादीले 17, एकीकृत समाजवादीले 10, लोसपाले 4 र राष्ट्रिय जनमोर्चाले 1 सिट जितेको छ। समानुपातिकतर्फ सत्ता गठबन्धनमा रहेका एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चा राष्ट्रिय दल बन्ने सम्भावना देखिएको छैन। थ्रेसहोल्ड नकटाउँदा यी दलले समानुपातिकतर्फ सांसद पाउने छैनन्। अहिलेसम्म गणना भएको मतअनुसार काङ्ग्रेसले समानुपातिकतर्फ 32 सांसद पाउने र माओवादीले 14 सांसद पाउने अवस्था छ। सत्ता गठबन्धनमा रहेको 5 दलले प्रत्यक्षतर्फ कुल 86 सिट जितेको छ। समानुपातिकतर्फ सत्ता गठबन्धनका दलले कुल 46 सिट पाउने देखिन्छ। प्रत्यक्षतर्फ र समानुपातिकतर्फ गरी सत्ता गठबन्धनका पक्षमा 132 सिट पुगेको छ। मनाङबाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई भ्रष्टाचार मुद्दा रहेकाले उनी संसद छिर्न पाउँदैनन्। उनी संसद जान नपाउने भएपछि सत्ता गठबन्धनलाई थप 1 सिट कम हुन्छ। 175 सदस्यीय संसदमा बहुमत पुर्याउन 138 सिट आवश्यक हुन्छ। त्यस्तै मङ्सिर 4मा सम्पन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मत परिणाम आउने काम जारी रहेको छ। नेपाली काङ्ग्रेस एमाले भन्दा केही सिटले मात्रै अगाडि छ। समानुपातिक मतलाई आधार मान्दा नेपाली काङ्ग्रेस र एमाले हाराहारीको शक्ति बन्ने देखिन्छ। निर्वाचनको मत परिणाम हेर्दा अहिले सत्ता गठबन्धनको बहुमत पुग्ने देखिँदैन। यो गठबन्धनले बहुमत ल्याएको अवस्था गठबन्धनकै सरकार बन्ने आधार हुन्थ्यो। यद्यपि 5 दलीय गठबन्धनमा केही साना दललाई समेट्दा नयाँ सरकार बन्ने अवस्था अहिले पनि कायमै छ। यसका लागि प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पहल समेत थालिसकेका छन्। तर गठबन्धनको मुख्य घटक माओवाद
जनमुक्ति केन्द्र र एकीकृत समाजवादीले नयाँ सरकार गठनका विषयमा मुख खोलेका छैनन्। त्यस्तै दर्शकबिन मङ्सिर चारमा सम्पन्न आम निर्वाचनको परिणामले नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल बन्ने देखिएको छ, तर समानुपातिक मतमा भने एमाले पहिलो बनेको छ। त्यस्तै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकामा सुकुम्बासी समस्या समाधान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संयोजन गर्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउन खोजे पनि अवरोध भएपछि भट्टराईले तत्कालीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजन गरेर सहजीकरण गर्दा राम्रो हुने बताएका हुन्। उनीहरूको व्यवस्थापनको उत्तम विकल्प नागार्जुन नगरपालिकामा बनाइएको अपार्टमेन्ट रहेको उनको भनाइ छ। सामाजिक सञ्जालमा लेख्दै भट्टराईले भनेका छन्, आवासविहीन सुकुम्बासीहरूको संवेदनशील प्रश्नमाथि कसैले छुन्द राजनीति नगरो। मेरो पालामा सुरु भएको काठमाडौँ उपत्यका सुकुम्बासी र न्यून आय भएका नागरिकको आवास व्यवस्थापन सम्बन्धी सरकारी निर्णय र भवन निर्माणका कार्यमा टेकेर यो समस्या दीर्घकालीन रूपले समाधान गर्ने राज्यका सबै अङ्गले सहकार्य गरून्। मेरो पालामा झैँ तत्कालीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजन गरेर यो मामिलामा सहजीकरण गर्दा काठमाडौँ उपत्यका विकास प्राधिकरणले खोला किनार अतिक्रम गरी निर्माण गरिएका अनिकृतित संरचना 35 दिनभित्र खाली गर्न सूचना निकालेको छ। प्राधिकरणले सार्वजनिक सूचना निकालेर काठमाडौँ उपत्यकाभित्र सरकारी प्रति एलानी तथा खोलाको मापदण्ड बमोजिङका जग्गालाई अतिक्रम गरी निर्माण गरिएका अनधिकृत संरचना 35 दिनभित्र खाली गर्न अनुरोध गरेको छ। तोकिएको मितिमा नहटाएमा अतिक्रम गरी निर्माण गरिएका संरचना प्राधिकरणले हटाउने र त्यसरी हटाउँदा वा भत्काउँदा लागेको लागत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल गरिने उल्लेख गरिएको छ। उपत्यका नगरहरूको पुननिर्माण विकास र विस्तार मार्फत व्यवस्थित गर्ने उद्देश्यका साथ उपत्यकामा योजनाबद्ध भौतिक विकासका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 आधारभूत मापदण्ड तय गरिएको छ। बालेन शाहमाथि आक्रमण गर्ने जो कसैलाई पनि सिधा गृहमन्त्रीले गोली ठोक्ने आदेश दिएको छ। सोमबार काठमाडौँको थापाथली सुकुम्बासी बस्तीमा काठमाडौँ महानगर तथा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले संरचना हटाउन खोजेपछि तनाव भएको थियो। महानगरको नगर प्रहरी र दोजरले बस्ती हटाउन खोजेपछि सुकुम्बासीले घरेलु हतियारसहित ढुङ्गामुढा समेत गरेका थिए। यसअघि बागमती सभ्यता एकीकृत विकास समितिले बागमती सुकुम्बासी बस्ती हटाउन कार्तिक 24 सूचना निकालेको थियो। तोकिएको समय 10 दिनभित्र स्थानीयले अवैध संरचना नहटाएपछि महानगर प्रहरी दोजरसहित सुकुम्बासी बस्तीमा पुगेको थियो। प्रतिनिधि सभा समानुपातिकतर्फ 1 करोड मतगणना भएको छ। निर्वाचन आयोगले बिहान 9 बजेसम्मको विवरण अनुसार 1,08,000 मतगणना भएको छ। प्रतिनिधि सभा समानुपातिकतर्फ एमालेको अग्रता कायम रहेको छ। एमाले 26,96,575 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेस 25,53,094 मत ल्याएर दोस्रोमा रहेको छ। त्यस्तै माओवादी केन्द्रले 11,43,894 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चौथोमा रहेको छ। उसले 10,98,295 मत प्राप्त गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,70,654, जनता समाजवादी पार्टीले नेपालले 3,89,197, जनमत पार्टीले 3,49,352 र नेकपा एकीकृत समाजवादीले 2,82,262 मत प्राप्त गरेको निर्वाचन आयोगको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन मतदान सम्पन्न भएको 11 दिन बितिसकेको भए पनि स्याङ्जा 2 मतगणना कहिले हुने अझै टुङ्गो लागेको छैन। काङ्ग्रेस र एमाले फरक फरक माग राखेर निरन्तर दबावमूलक कार्यक्रम गरिरहेका छन्, जसको कारण वालिङ बजार समेत अस्त व्यस्त हुँदै आएको छ भने वालिङ नगरपालिकाको सेवा प्रवाह झन्डै 2 हप्तादेखि प्रभावित भएका छन्। मङ्सिर 4 नागरिकले दिएको मत सङ्कलन गरिएको मतपेटिका वालिङ नगरपालिकाको कार्यालयमा कोठाहरूमा राखिएको छ। प्रत्यक्ष र समानुपातिक मतपेटिका फरक फरक ठाउँमा थन्काइएपछि एमाले सडकमा आन्दोलन गर्न पुग्यो, जसको कारण मतगणना अल्पत्र पर्दै आएको छ।
मतपेटिका राखिएको कोठाहरू बाहिरबाट तालचा लगाएर सिल गरिएको छ। कांग्रेस एमाले लगायतको दलका प्रतिनिधिहरूकै उपस्थितिमा कोठा सिल गरिएको हो।